निबन्ध जीवन साथी लेखक करण शर्मा। एक दिन मेरो पत्नीले मलाई भनिन्, श्रीमानजी तपाईँ मलाई मेरो छ कमजोरीहरू बताइदिनुहोस्, जुन कमजोरीहरूलाई सुधारेर म संसारकै सबैभन्दा असल पत्नी बन्न सकौँ। यो सोचेर म एकछिन हरा भए, के भन्ने के नभन्ने म अलमलमा परे। मैले सोचेँ, यिनका छवटा कमजोरी त म तुरुन्तै भनिदिन सक्छु, जसमा उनले सुधार ल्याएर आउनु जरुरी छ। मन मनै सोचे, केवल भगवान्लाई मात्र थाहा होला, उनीले मेरी श्रीमतीले चाहिन् भने मेरो छ मात्र होइन 60 कमजोरी पनि सजिलै निकाल्न सक्छिन्, जसमा मलाई सुधार ल्याउनु जरुरी छ। तर मैले उनीलाई उनको छ कमजोरी तुरुन्त बताउनु चाहिन्न। मैले भने, यो बारेमा सोच्न मलाई केही समय लाग्छ, मलाई भोलिसम्मको समय देऊ, भोलिसम्म म तिमीलाई तिम्रा कमजोरीहरू बताइदिनेछु। भोलिपल्ट बिहान म अलि चाँडै अफिसको लागि निस्केँ, अनि नजिकैको फुल पसलेलाई फोन गरेर भने, मेरो घरमा मेरी पत्नी छिन्, उनको लागि एक गुच्छा गुलाबको फुल अनि त्यसको एउटा सानो चिठी, जसमा लेख्नु, मैले धेरै सोचेँ तर पनि तिमीमा छ कमजोरी, एक कमजोरी पनि निकाल्न सकिनँ। यु आर रियल्ली परफेक्ट वुमन, तिमी जे छौ जस्तो छ बहुत सुन्दर अनि समझदार छ। त्यो साँझ जब म अफिसबाट घर फर्केँ, मेरो पत्नी ढोका नजिकै मेरो प्रतीक्षामा बसेकी थिइन्। उनको आँखामा आँसु भरिएको सजिलै महसुस गरेँ। मैले उनले भन्न जरुर नै परेन कि सजिलै अनुमान लगाउन सकेँ, उनको जीवनको मिठास केही अरू बढेको थियो। म यो कुराले एकदमै खुसी थिएँ कि मेरी श्रीमतीको आग्रहको बावजुद पनि मैले उनको कमजोरी उनीलाई बताउनु उचित ठानेन। मैले सोचेँ, सम्बन्धमा कमजोरी देखाउनुभन्दा त्यो कमजोरीलाई नदेखिने बाटो निकालेर फाल्नुपर्छ, जसले गर्दा कसैको कमजोरी पनि हटोस् र मनमुटाव हुने वातावरण पनि नबनोस्। त्यसकारण यथासम्भव जीवनमा आफ्नोको मनोबल बढाउन कति पनि कमजोसी नगरौँ, एकअर्काको आलोचना गर्नबाट बच्नुमा नै समझदारी हुनेछ। जिन्दगीको नराम्रा पक्ष मनभित्रै मान पनि सक्नुपर्छ, यदि लडाइँ आफन्तसँगको छ भने हार्न पनि सक्नुपर्छ। पसिना जिन्दगीभरिको जीवनसाथीकै काखमा सुकेर जान्छ। जीवनसाथी भन्ने चिज के हो, जवानी ढल्केपछि थाहा हुन्छ।